भोक लाग्दाखेरि, रोग लाग्दाखेरि, जाडो हुँदाखेरि त्यो अर्को चाहिँ मसँगै बस्ने अर्को बच्चालाई पनि रोग लाग्छ, भोक लाग्छ, जाडो हुन्छ, त्यसलाई पनि अर्को घरको छाना चाहिन्छ, त्यसलाई पनि माया चाहिन्छ, त्यसलाई पनि औषधी मुलो चाहिन्छ भन्ने त्यो सोच्न सक्ने त्यस्तो किसिमको चाहिँ नेपाली समाजलाई विकास गर्नको लागि शिक्षा जस्तो संसारमा जहाँसुकै गए पनि शिक्षित व्यक्ति भएपछि त्यसले चाहिँ रातो मुख लाएर हिँड्नु पर्दैन। शिक्षित भइसकेपछि जुनसुकै विषयमा पनि, जुनसुकै विधामा पनि, संसारको जुनसुकै कुनामा गएर पनि दुई चार शब्द बोल्न सक्छ। त्यसले त्यो सक्षमता राख्न सक्छ। रातो र कालो छुट्याउँछ, सत्य र असत्यलाई छुट्याउँछ, कानुनको व्याख्या गर्न सक्दछ र अनि कानुन सबैलाई उत्तिकैसँग पालन गर्नुपर्छ र कानुन मान्नुपर्छ भन्ने त्यो कुरा चाहिँ उसले चाहिँ बुझ्छ र अरूलाई पनि अनि त्यही कुराहरू सिकाउँछ। र हामीले शिक्षा हासिल गर्ने भनेको नै अरूलाई पनि केही दिन सकिन्छ कि, शिक्षा दिन सकिन्छ कि, त्यो कुरा हो। हामीले त्यो गर्न सक्छ कि सक्दैन भन्छ नि हाम्रो चाहिँ न चोर हार्यम न च राजहार्यम न भातृभाज्यम न च भारकारी यया कृते वर्धत एव नित्यं विद्याधनं सर्वधनं प्रधान। वा क्या छ यो, यसको माने त्यो गर्दै लाँदाखेरि जति बुझ्यो त्यति बुझ्न सकिँदैन, जति गहिरेर बुझ्न खोज्यो त्यति बुझ्न सकिँदैन। कस्तो संसारको कुनै यस्तो धन छ जो खर्च गरेर नसिद्धिने? संसारमा यस्तो काहीँ धन छ खर्च गरेर नसिद्धिने? काहीँ पनि छैन। बिल गेट्सको पनि सिद्धिन्छ पैसा, होइन? तर यो विद्या यस्तो धन हो, तपाईँ जति खर्च गर्नुहोस् त्यति बढेर जान्छ। यो चाहिँ के भन्छ, दुर्योधनले महाभारतमा चाहिँ युधिष्ठिरको चाहिँ महायज्ञ हुँदाखेरि चाहिँ त्यो भन्सारमा चाहिँ उसले चाहिँ त्यो चाहिँ कृष्णजीलाई चाहिँ सोध्यो, युधिष्ठिरले चाहिँ त्यो के अरे उसको चाहिँ भन्सारको हाकिम भन्सार होइन त्यो के त्यो खाना बाँध्ने भण्डारी भण्डारी कसलाई बनाउनु भगवान् भन्दाखेरि यसो विचार गर दुर्योधनलाई बनाऊ मर्जी भएछ दुर्योधनलाई बनाउने र भन्दाखेरि तिमीलाई थाहा छैन दुर्योधनसँग एउटा यस्तो शक्ति छ जो उसलाई थाहा छैन उसले जति दियो त्यति भरिँदै जान्छ जति दियो त्यति फेरि आइरहन्छ तर दुर्योधनलाई यो कुरा थाहा छैन अनि दुर्योधनले चाहिँ के गर्ने भने त्यो पाण्डवको त्यो भण्डार चाहिँ छिटै सिद्धियोस् भनेर जति भयो तिनीका दिएको थिएँ तर भरिएछ भरिएछ फेरि तर दुर्योधनलाई त्यो शक्ति थाहा रहेछ कृष्णजीलाई मात्रै थाहा रहेछ अनि खेर उसलाई चाहिँ त्यो भण्डारी बनाएको विद्या भनेको त्यस्तो रहेछ होइन न चोर हार्यौँ न चोरले चोर्न सक्ने न ढाकाले यसलाई चाहिँ ढाका गर्न सक्ने र राज्यलाई कर तिर्न पर्ने या राजाले हर्न सक्ने होइन व्यया के अरे न न भातृभाज्यम न च भारकारी न भाइबन्धुलाई अंश लाउनु पर्ने होइन न दिदीबहिनीलाई चाहिँ के भन्छ त्यो दाइजो दिनुपर्ने होइन न बोक्दाखेरि भार के अरे गरम हुने हामी भारी बोकेपछि त गरिन्छ थाकिन्छ भार हुन्छ नि उकालो ओह्रालो धरी बादल हिमाल पहाड होइन त्यो के भन्छ पहा पहिरो हिँड्दाखेरि त त्यो भारी बोकेर हिँड्दाखेरि चाहिँ होइन त्यो त गरम हुन्छ नि थाकान्छ नि विद्या त जति बोकेर हिँडे पनि कहिले पनि त्यो भारी भएको थाहा हुँदैन होइन अनि जति खर्च गर्यो त्यति बढेर जाने वा भाइ जति खर्च गर्यो त्यति बढेर जाने त्यस्तो धन कमाउन को लालायित नहोला बुझ्ने मान्छे यस्तो धन कमाउन पाए के खोज्नु होइन संसार त्यस कारण यो यस्तो यस्तो चाहिँ जसको मूल्य नै छैन होइन यो चाहिँ जति जाने उति जान्नु पर्ने जति जानेर साध्य पनि छैन यो जानेर फेरि जति खर्च गर्यो त्यति बढेर जाने कस्तो धन होला यहाँ चाहिँ संसारमा यो पृथ्वीमा यो धराधाममा यस्तो धन छ जो धन खर्च गरेर बढेर जाने भने त्यो त्यस्तो धन कमाउने ठाउँ हो यो विद्या त्यस कारणले चाहिँ यहाँ सानो र ठुलो गरिब र धनी भन्दा पनि यस्तो किसिमको चाहिँ यस्तो आचरण भएको भाइ बहिनीहरू तपाईँहरूले निकाल्न सक्नुहुन्न भोलि हाम्रो देशमा घुसखोरी पनि हुँदैन चोरी ढाका पनि हुँदैन अहिले यो बाटो नबनाउने ठेकदारहरू पनि हुँदैन सबैले बाटो बनाउँछ है झुट बोल्ने चाहिँ के भन्छ त्यो नेता पनि हुँदैन यहाँ होइन घुस खाने मान्छे पनि हुँदैन यहाँ त्यस्तो आचरण भएको विद्यार्थीहरू तपाईँले निकाल्न सक्नुभयो भनेदेखि त्यस्तो किसिमको एउटा नेपाल एउटा चाहिँ नमुना लायकको देश बन्न सक्छ र नमुना लायकका जनताहरू बन्न सक्छ संसारमा त्यस कारणले यसलाई साधारण कुराहरू नठानु तपाईँहरूले र तपाईँहरू हाम्रो चाहिँ यहाँ जति पनि टिचरहरू हुनुहुन्छ गुरुआमा गुरुबाहरू हुनुहुन्छ अथवा मिस के सर के भन्नुहुन्छ तपाईँहरूले कहिले पनि यो विचार नगर्नुहोस् कि तपाईँहरूले चाहिँ यहाँ चाहिँ साधारण स्कुल यस्तो चाहिँ के भन्छ घर पनि नभएको एउटा चाहिँ के भाटाले छाएको यस्तो यहाँबाट अमृत निस्किन्छ यहाँबाट तपाईँहरूले गान्धी निकाल्न सक्नुहुन्छ पृथ्वीनारायण शाह निकाल्न सक्नुहुन्छ जनक निकाल्नुहुन्छ सीताजी निकाल्नुहुन्छ तारा के अरे बुद्ध निकाल्न सक्नुहुन्छ तपाईँहरूले होइन यहाँ कस्तो कस्तो मान्छेहरू निकाल्न सक्नुहुन्छ यो ठाउँ के थाहा छ भोलि के हुन्छ भनेर होइन र यहाँ यति नेताहरू छन् नि यहाँ यो यो विद्यार्थी यो पढ्ने विद्यार्थीहरूमा कहिँ प्रधानमन्त्री होला नि यहाँ
कयो प्रधान सेनापतिहरू होला यहाँ हैन कङ्ग ठुलठुला फिलोसफर विद्वान वर्गहरू होला संसारमा नाम कमाउने जस्ता ठुलठुला बिलियनेयरहरू जन्मेका होला नि ठुलठुला टीचरहरू होला ठुलठुला चाहिँ के भन्छ यो चाहिँ किताबहरू लेख्ने मान्छेहरू होला नि यो विद्यार्थीहरूमा कसलाई थाहा छ उसको निधारमा के लेखिएको छ भनेर हैन त्यसकारण त्यस्तो ठाउँ हो त्यस्तो ठाउँलाई तपाईँहरूले चाहिँ मलजल गर्ने यस्तो चाहिँ मौका हो यो त्यसकारण त्यसरी लिइदिनु होला भन्ने मेरो चाहिँ एउटा चाहिँ सानो निवेदन छ र अर्को कुरा चाहिँ अब यहाँ हाम्रो वडा अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ हरेक पार्टीका चाहिँ नेताजीहरू पनि हुनुहुन्छ जुनसुकै तहका भए पनि तपाईँहरू पनि एकदम एक दिन चाहिँ मास्टर तहमा पुग्नु होला मलाई दुःख लाग्यो केमा भनेदेखि चाहिँ हाम्रो राजधानीबाट काठमाडौँको बुटुबाट सिंहदरबारबाट सायद साधारण आसमा ट्राफिक नभएको यहाँ आउँदा 2 घन्टा लाग्छ होला अन्दाज मैले अन्दाज गर्दाखेरि 37 किलोमिटर भनेको हाइवेमा त 37 मिनट हो होइन तर यहाँ ट्राफिक साफ हुन्छ बाटो तामा गर्दाखेरि अब 2 घन्टै भनिदिउँ न ल 2 घन्टाको बाटोमा यस्तो अवस्थाको स्कुल छ र हाम्रा नेताजीहरूले जो शक्तिमा पुग्छन् शक्तिमा पुगेपछि उहाँहरूले आफ्नो नेताको नाउँमा एउटा चाहिँ प्रतिस्थापन के भन्छ यो भन्छ के भन्छ एउटा एकाडेमी खोल्ने भन्छ नि अहिले चाहिँ के अरे प्रतिष्ठान भन्छ यो खोल्नको लागि करोडौँ रुपियाँ दिन्छ सरकारले त्यो एउटा नेताको लागि तर यहाँ चाहिँ हजारौँ सय विद्यार्थी पढ्नेछौँ त्यस्ता नेता हजारौँ निस्किने ठाउँमा 2-4 करोड खर्च गर्न किन सक्दैन यो मलाई दुःख लागेको कुरा क्या अहिले मैले यसो विचार गर्दाखेरि एउटा नेताको लागि फेरि त्यो नेता कहीँ न पृथ्वीनारायण शाहको होस् नै पाहाडमा पुगेपछि त्यो नेता फलाना त्यो चाहिँ एकदम चाहिँ के भन्छ सत्यवादी भएर ठुलो चाहिँ नेता हुन्छ होइन एउटा पार्टी पुगेर त्यसैको नेताको अर्को पार्टी पुगेर त्यसैको नेताको त्योभन्दा नि यस्तो स्कुललाई चाहिँ त्यो फन्डहरू आयो भनेदेखि अनि पछि हामी सबै पढ्ने घुम्ने सबै खाना लाउने नेपाल एउटा त्यस्तो अवस्थामा पुग्यो भनेदेखि त ठिक छ नि आफ्नो नेताहरूको हामी पनि गर्छौँ नि सबै गरौँ न तर पहिला चाहिँ नभई नहुने चिज के हो हाम्रो यो विद्यार्थीहरूको भविष्य हेरौँ न हामीले विद्यार्थीहरूको भविष्य भनेको त नेपालको भविष्य हो नि होइन नेपाललाई कसरी बिहान बेलुका टन्न खान सक्ने होइन जाडोमा चाहिँ लुगा लाउन पाउने हाम्रो चाहिँ बिरामी हुँदाखेरि औषधि जाने एउटा चाहिँ हस्पिटल हुने त्यस्तो किसिमको एउटा व्यवस्था होस् र अनि सबैले बिहान उठ्ने त्यो एउटा काम पाउँ आफ्नो योग्यता क्षमता अनुसार काम पाउँ त्यस्तो समाजको सुरुवात भइसकेपछि अनि नेताहरूलाई पनि हामी गरौँला नि नेताहरूको नाउँमा विभिन्न ठुल्ठुला एकाडेमीहरू खोलाउँला ठुल्ठुला रिसर्चका सेन्टरहरू खोला ठुल्ठुला नाम राखौँला नगर भनेको तर पहिला हामीले आवश्यकता के हो त नभई नहुने चिज के हो त भनेपछि यस्तो विद्यार्थीहरू यो त नेपालको जग बनाउने ठाउँ हो नि यो त होइन नेपाललाई चिनाउने ठाउँ हो नि नेपाललाई सबल सक्षम यो चाहिँ समृद्ध नेपाल सुखी नेपाली बनाउने ठाउँमा त त्यो पैसा खर्च गर्ने ठाउँ चाहिँ यस्ता स्कुलहरू हो राजधानीको यस्तो नजिकैमा पनि यस्तो र मलाई चाहिँ यो शिक्षामा जस्तो विश्वासहरू केही पनि छैन म चाहिँ म शिक्षित भएको हुनाले आज म चाहिँ प्रधान सेनापति हुन पाएँ म शिक्षित नभएको स्कुल जान नपाएको भएदेखि त म एउटा हलो जोतेर बस्थेँ या दुबईतिर कतातिर मलेसियातिर कतै भारी बोकेर बस्थेँ कि एउटा हात मेरो खुसी सक्थ्यो खुट्टा खुसी सक्थ्यो के हुन्थ्यो होला नि होइन त्यसकारण यो शिक्षा भन्ने कुरो त्यस्तो एउटा चाहिँ गहन विषय भएको हुनाले शिक्षामा तपाईँहरूले र अनि अर्को कुरा चाहिँ फेरि म के पनि भन्नुभएको छु यहाँहरूलाई अरूले गरिदिएर भन्नुभन्दा मैले के गरेँ रुखमाङ्गरले के गर्ने उसले पहिला कानुन मान्ने कि नभन्ने उसले ऊ आफ्नो आचरणमा बस्ने कि नभन्ने रुखमाङ्गरले त्यो सोच्नु पऱ्यो त्यस कारणले तपाईँहरू सबैले मलाई म बच्चामा हुँदाखेरि चाहिँ लैनचरमा क्याइसिङ भन्ने एकजना कोही मान्छे हुनुहुन्थ्यो कालो शेरबानी कोट लाग्यो कालो टोपी लाग्यो लट्ठी टेक्यो एउटा चाहिँ बालुवाको त्यो बालुवा बोक्ने ट्रक माथि चढेर चाहिँ भाषण दिइराख्नु भएको थियो अनि उहाँले के भन्नु भन्थ्यो मैले त केही कुरा बुझिदिन्थेँ त्यसमा हामी त क्याइसिङ भन्ने मान्छे भाषण हामी त मिन 50 विधा थियो अनि के हामी हेरेर गएको उहाँले त्यो माथि चढेर के भन्नु भने हेर भाइ हो भनेर गाली गरेर हाम्रो छिमेकीहरूले हाम्रो त्यस्तो लगा नेता प्रधानले गाली गरेर हेर भाइ हो यस्तो गरेर उकालाउने पानी कहीँ जान्छ कसरी कौकलमा जाने जान्छ सोक्नुहोस् भनेर लास्टमा उहाँले के भन्नु भने एउटाले थुके थुक सयले थुके नदी भनेको म कहिले पनि बिर्सिनँ एउटाले थुके थुक सयले थुके नदी भनेर त्यो भनेको थियो नि को आएर फेरि ढुङ्गा लम्ड गरेर हामी भाग्यौँ कुले लाम ठोकेर त्यो एउटाले थुके थुक सयले थुके त्यस कारणले हामी देउसी भन्दाखेरि के भन्छौँ भनेदेखि हामी चाहिँ मैले अस्ति भर्खर नै भट्याउने क्रममा यो हाम्रो खगेन्द्र नवजात यो तिनवटा प्रोग्राम थियो मैले भट्याउने के भन्दा 5 रुपियाँ जब बढाएर जान्छ कसिङ्गरले लान्छ हावाले खान्छ कोइलेर जान्छ पानीले बगाउँछ भन्दै हिँड्छु कि हामी भट्याउँदाखेरि त्यस कारणले एक एक रुपियाँ 5-5 रुपियाँ यो उठायो भने पनि अस्ति चित्तरमा एउटा कार्यक्रममा गएको थिएँ एकजना मान्छे चाहिँ क्यान्सरले महिनाको 15,000 रुपियाँ त्यो डायलिसिस गर्नु कति लिने रहेछ अनि ती हामीले जम्मा गरेको
ल पाँच रुपियाँ मैले चाहिँ के भन्छ मैले चाहिँ 1000 रुपियाँ मेरो गोजीमा म पहिले पनि पैसा बोकेर हिँड्दिनँ मेरो चाहिँ एउटा केटा हुन्छ अनि उसँग अब पैसा छ भने कति छ भने 1000 दिन अहिले म भोलि घरमा दिउँला भनेर ल मैले 1000 दिन तपाईँहरू कति देखेको छ ल यी सती जग्नु यी निकाल्नु छ भने चाहिँ 65,000 रुपियाँ कति भयो दिदी 600 मान्छेले है के गरेर त 65,000 रुपियाँ भने कति भयो 75,000 अब यहाँ तलमाथि होला उसैले पाउनुपर्छ नि भने मैले त्यहाँ अब त्यो त्यो यो आयोजन गर्ने मान्छेलाई त्यस्तो पनि हुनसक्छ त्यस कारणले यो सासानो चिजहरू र गाउँमा चाहिँ हाम्रो गाउँमा चाहिँ के हुन्थ्यो भनेदेखि म बच्चा हुँदाखेरि चाहिँ हरेक चाहिँ बाटोघाटो बनाउने स्कुल पाठशालाहरू बनाउने अनिखेर मूल बाटो बनाउने यो पाठी पौवाहरू बनाउने त्यसमा धारा बनाउने कुवा बनाउनेमा चाहिँ सरकार भन्ने चिजको नाम निशानै छैन त्यसमा सबै गाउँलेहरूले उर्दी गरेर जाने हरेक घरको एकजना मान्छे आज बाटो खन्न जाने भनेर उर्दी हुन्थ्यो अनि हामी चाहिँ कोदालो अब हाम्रो आमा बाउहरू घरमा को हुन्छ सबै जान्थ्यो स्कुल बनाउँथ्यो थियो अब यहाँ पनि त यस्तो सबै चाहिँ गाउँलेहरू त हुनुहुन्छ होला तपाईँहरू त्यसमा कसैले एउटा हिटा लिएर आउनुहोस् कसैले ढुङ्गा लिएर आउनुहोस् कसैले माटो खोदिदिनुहोस् कसैले जग खनिदिनुहोस् 1 घन्टा 2 घन्टा कति सक्नुहुन्छ तपाईँहरू त्यो गरेर पनि धेरै कुराहरू बन्न सक्छ हामीले चाह्यो भने असम्भव भन्ने चिज संसारमा केही पनि छैन है यस्तो कुराहरू पनि आजकल त म अस्ति फोहोरतिर चाहिँ सङ्घ सभामा गएको पानी परेको त्यो सभामा अनि एकजनाको मान्छेको काङ्ग्रेसको एउटा जिल्लाको चाहिँ साधारण मान्छेको चाहिँ घर लडेछ अनि सुशील कोइरालाजी को काङ्ग्रेसको चाहिँ प्रधानमन्त्री हुन्थ्यो त्यो साले सुशीलले आफू चाहिँ उहाँ उसमा दरबारमा बसेछ मेरो घरको पर्खाल लडे कसले बनाइदिने त्यसले बनाइदिनु पर्थ्यो प्रधानमन्त्री आएर घर बनाउनु त्यहाँ साथै हुन्छ त्यो होइन आफूले बनाउनु पऱ्यो नि गाउँलेहरूले बनाउनु पऱ्यो नि त मैले आफैले बनाउनु पऱ्यो मेरो घर लडेपछि त होइन यस्तो सोच चाहिँ हामीले त्यागिदिनुपर्छ मेरो चाहिँ विचार है त्यस कारण तपाईँहरूले यहाँ गाउँमा के गर्नुहुन्छ सक्नुहुन्छ एउटा इँटा त जसले पनि देलाइ गाँठ होइन एउटा ढुङ्गो त जसले पनि ल्याउन सक्ला नि एक डोको माटो त जसले पनि बोकेर ल्याउन सक्ला यहाँ अथवा गाह्रो लाउने मान्छे हुन्छ इँटा बोक्ने मान्छे हुन्छ सिमेन्ट खोल्ने मान्छे हुन्छ होइन कोही यहाँ डन्डाका पसलहरू हुन्छ 2-4 केजी 6-2-4 केजी डन्डा दिने मान्छेहरू पनि होला हामी यो पनि गरौँ न त्यसबाट पनि केही हुनसक्छ कि होइन अनि त्यसमा थपथप गर्ने अनिखेर हामीले माथि भन्सुन गर्ने ठाउँमा जसले जे जे छग्न गरिन्छ छगिन्छ अनिखेर सहयोगी हातहरू भन्छ नि जस्तै यो कटवालसँग चाहिँ अनेक गरेर हिँड्छ अहिले यो शान्ताजी उहाँको टोलीहरूले यो भाइहरूले अनेक गरेर हिँडेको म चाहिँ त्यो फेसबुकमा कहिले त्यो बाहिर पेपरहरूमा म सुनिरहेको हुन्छ त यो सानो तहबाट नै उहाँले चाहिँ दुबईमा मान्छे को मान्छेले खोल्न लागेको भने अनि त्यसो होला मलाई चाहिँ बोलाएको थिएँ मैले नै उद्घाटन गरेको हो यो अनि यिनीहरूले पनि त्यस्तो धेरै कामहरू ठाउँ ठाउँमा गर्दै आएको छ सानो देखिन्छ तर त्यो सानोबाट नै ठुलो हुने हो नि हामी चाहिँ बच्चा जन्मिँदाखेरि त सानो जन्मिन्छौँ हामी तर हामी बढ्दै बढ्दै गएर यत्रो हुने हो नि त्यस कारणले त्यतातिर पनि हामीले के गर्न सक्छौँ आफैले त्यतातिर पनि सोच्नु होला भन्ने मेरो चाहिँ अनुरोध छ त्यस कारणले एउटा नै अर्को कुरा चाहिँ यो यो शिक्षाको क्षेत्रभित्र पोलिटिक्सको को पनि छिर्न नदिनुहोस् है यो इलेक्सन जित्ने ठाउँ होइन यो पोलिटिक्स गर्ने ठाउँ होइन यहाँ कङ्ग्रेस होस् कि कम्युनिस्ट होस् कि एमाले झाले भाले राजावादी कामवादी घुसखोरवादी यो शिक्षा दिने पवित्र ठाउँ हो नेपालीहरूलाई नेता जन्माउने ठाउँ हो मेरो नेपाल भन्ने जन्माउने मान्छे हो म नेपाली हो भन्ने जन्माउने मान्छे हो त्यस कारणले मलाई सबभन्दा पहिला नेपाल चाहिन्छ स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न नेपाल चाहिन्छ र त्यसपछि मेरो जात धर्म भाग भेदी यो चाहिँ जाति के भने पोलिटिकल पार्टी म नेपाली हुँ भन्ने त्यस्तो मान्छे जन्माउने ठाउँ हो त्यस कारणले तपाईँहरू बाहिर आफ्नो पोलिटिक्स गर्नुहोस् अन्त हाम्रो चाहिँ व्यवस्था त्यस्तो हो संविधानले दिएको अधिकार हो तपाईँहरू प्रयोग गर्नु तर यहाँभित्र चाहिँ यहाँभित्र पस्न साथ म नेपाली हुँ त्यतिमा सोधिदिनु यो नेपालको ठाउँ हो एउटा म नेपाली हुँ भने त्यो सोधिदिनुहोस् मेरो त्यही अनुरोध छ अनि तपाईँहरूलाई सबै धेरै धेरैलाई धन्यवाद छ तपाईँहरू यहाँ सबैलाई अनि यहाँ आउने भाइ बहिनीहरूले त्यसै सिकाउनुहोस् सबभन्दा पहिला सत्यम बद धर्मचर र भित्र लागेको कुरा आफूलाई लागेपछि चाहे ज्ञान किन नजाओस् यो ठिक हो भनेपछि ठिक र यो कुरा नेपाल र नेपालीको लागि ठिक छ भनेर लाग्यो भनेदेखि त्यसमा अडिग हुने चाहे टाउको काटोस् त्यो त्यस्तो किसिमको विद्यार्थी त्यसको पछिको मान्छे जन्माउने ठाउँ भनोस् यो मेरो शुभकामना छ र सबै तपाईँहरू सबैले हरि सरलाई हाम्रो रेड क्रसको भाइलाई अनि हाम्रो यहाँ जति पनि यो कन्ताल सञ्जाल समाज तपाईँहरू हाम्रो स्कुलको मास्टरहरू हाम्रो वडा अध्यक्षज्यू सबैलाई मेरो नमस्कार छ विद्यार्थी भाइ बहिनीहरूलाई मेरो चाहिँ शुभकामना छ अनि यो सामानहरू जसले ल्याउने पैसा उठाएर गर्नु यसको लागि पनि म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद रूपमाङ्गत कटवाल सर उहाँले सान्दर्भिक सन्दर्भ नीति नियम र कानुन सबैले